5 घन्टाभन्दा बढी बच्चालाई स्कुलमा राख्दा शारीरिक र मनोवैज्ञानिक असर पर्छ। बालबालिकाको पहिलो विद्यालय भनेकै घर हो, त्यसपछि मात्रै अरू शैक्षिक संस्था शिक्षक अगाडि आउँछन्। एउटा बच्चा विद्यालय गएन तर घरमा राम्रो वातावरण पायो भने राम्रो व्यक्ति बन्न सक्छ, तर घर बिनाको बच्चाले विद्यालय पाउँदैमा सफल हुन्छ भने छैन। हामी बालबालिकालाई सृजनशील बन्न सिकाउँदैछौँ कि कडा अनुशासनमा राख्न जोड दिँदैछौँ। मिलन पाण्डेले एउटा लेखमा लेखेका थिए, विद्यार्थी प्रत्येक दिन स्कुल जाँदैछ अनि आफ्नो सृजनशीलता गुमाएर फर्किँदैछ। नेपालमा विद्यालय तहबाटै बाल मस्तिष्कमाथि शासन सुरु गरिन्छ। उनीहरूलाई कैदी जस्तो बनाई नैतिकता र स्वतन्त्रताको पाठ पढाइन्छ। नेसनल सेन्टर फर टाइम एन्ड लर्निङको एउटा अनुसन्धान अनुसार 8 घन्टाको स्कुल समयमा विद्यार्थीहरू स्कुलमा प्रतिवर्ष 200 अतिरिक्त घन्टा खर्च गर्छन्। विज्ञहरू भन्छन्, स्कुलमा धेरै समय बिताउँदा बालबालिकाको सिक्ने, शैक्षणिक उपलब्धि बढाउने र सामाजिक आर्थिक उपलब्धिको ढोका बन्द हुन्छ। 8-10 कक्षासम्म पढ्ने विद्यार्थीहरू 8 बजे स्कुल जानको लागि 7 बजे घरबाट हिँड्नुपर्छ। साँझ घर फर्किँदा 5 बज्छ। ट्युसन क्लास वा अतिरिक्त कक्षा भनेर स्कुलमा बिहानबाट साँझसम्म विद्यार्थीहरू राख्ने गरिन्छ। लामो समय स्कुलमा समय बिताउँदा थकानको कारण न अतिरिक्त क्रियाकलाप प्रभावकारी हुने गर्छ, न शिक्षकले पढाएको नै प्रभावकारी हुन्छ। चावेल बस्ने मनिषा पाण्डे भन्छन्, घर आएर छोरासँग बोल्ने फुर्सद हुँदैन, आएर होमवर्क गर्छ अनि सुत्छ। बिहान 8 बजेबाट स्कुल सुरु हुन्छ, साँझ 5 बजे फर्किन्छ, तर परीक्षामा राम्रो नम्बर पनि ल्याएको हुँदैन। शिक्षकहरू पनि स्कुलमा फेल भयो फेरि अतिरिक्त क्रियाकलाप गराउनुपर्छ भन्छन्, न घर छिटो आउँछ न राम्रो नम्बर ल्याउँछ। अभिभावकहरू घरमा छोराछोरीले दुःख दिन्छन् वा जागिरे भएको कारण छोराछोरीलाई ख्याल राख्न पाइँदैन भनेर लामो समयसम्म पढाइ हुने वा लामो समय राखिदिने स्कुल खोज्छन्। बच्चालाई स्कुलले राखिदिने 5-6 घन्टा समय पनि थोरै हुन्छ ती अभिभावकलाई, तर ती अभिभावकले स्कुलमा धेरै समय रहने बच्चामा पर्ने नकारात्मक प्रभाव पारे भने बुझेका हुँदैनन्। मनोविज्ञ सन्देश ढकाल भन्छन्, स्कुलको वातावरणमा पनि भर पर्छ। पढाउने, लेखाउने र थुनेर राख्ने मात्र क्रियाकलाप हुने स्कुलमा नकारात्मक प्रभाव पर्छ नै। ठुलो उमेरका विद्यार्थीका लागि एसई वा अरू तहमा नतिजा देखाउने चलन छ। सङ्ख्यात्मक र मात्रात्मक हिसाबले नतिजा ल्याउनको लागि बिहानबाट साँझसम्म स्कुलमै राख्ने गरेको पाइन्छ। त्यसैले त्यो उमेरका बालबालिकाको खेल्ने र कुद्ने क्रियाकलाप पनि पढ्ने जत्तिकै आवश्यकता हो। हाम्रो समाजमा बच्चा 2 वर्षको भएपछि स्कुल पठाइहाल्ने चलन छ भन्दै उनी भन्छन्, पढाउने लेखाउने र शारीरिक क्रियाकलाप पनि छ भने 2-3 घन्टा स्कुल पठाउने कुरा ठिकै हो, तर ड्रेस लगाएर झोला बोकेर 2 वर्षको बच्चालाई स्कुलमा पढाउने, लाइन लगाएर राख्ने गतिविधि भयो भने त्यसले नकारात्मक असर पर्छ। घर परिवारमा पारिवारिक वातावरण हुन्छ, बच्चाहरू घुलमिल हुन्छन्, बस्न हिँड्न र डुल्न पनि सजिलो हुन्छ। छरछिमेकमा स्वतन्त्र ढङ्गले खेल्ने, कुद्ने, बस्ने र अरू खालका मनोरञ्जनका काम पनि गर्न सक्छन्। त्यसैले लामो समय स्कुलमा राख्दा नराम्रो असर पर्छ।